तस्करी प्रकरणबारे उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा प्रतिनिधि सभामा अवरोध, राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता, सत्ता पक्षकै सांसदद्वारा अर्थमन्त्री र गृहमन्त्रीको आलोचना। बागलुङको बडीगाड गाउँपालिकामा नेपाल प्रहरीका सही उज्जवल पौडेलको हत्या भएको खुलासा, होटल सञ्चालक 2 जना पक्राउ। प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित काठमाडौँ विश्वविद्यालयको नयाँ कार्यक्रम शुरू, विद्यार्थीको आकर्षण बढाउँदै रोजगारीमा वृद्धि गर्ने लक्ष्य। कम्बोडियामा 4 दशक शासन गरेका प्रधानमन्त्री हुन सेनद्वारा अर्को महिना राजीनामा दिने घोषणा, छोरालाई नेतृत्वमा ल्याउने तयारी। र पौडी खेलाड़ी गौरीका सिंहद्वारा नयाँ राष्ट्रिय कीर्तिमान, पहिलो फ्रेन्चाइज पुरूष बास्केटबल लीग आगामी असोजमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा। काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट भएको सुन तस्करी प्रकरणबारे उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमाले अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक प्रभावित भएको छ। आफूहरूको माग अनुसार समिति गठनका लागि सभामुखले रुलिङ नगरेसम्म बैठक चल्न नदिने अडानसहित एमाले सांसदले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक यही श्रावण 15 गतेसम्मका लागि स्थगित गरिएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले सुन तस्करी बारे मन्त्रीमाथि समेत छानबिन हुनुपर्ने माग गर्नुभयो। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौं यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौं। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसकारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा सहितका प्रतिपक्षी दलले सुन तस्करीमा संलग्न गिरोहमाथि प्रभावकारी अनुसन्धान गर्नुपर्ने माग गरे पनि संसदमा अवरोध भने एमाले मात्र गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करी प्रकरणको विषयमा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता समेत गराएको छ। त्यसबारे सो पार्टीका सभापति रवि लामिछानेले भन्नुभयो, गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौं। यो सार्वजनिक महत्वको प्रस्तावलाई चाँडै भन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छौं। तपाईले चित्तबुद्ध ढंगले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। अर्को प्रतिपक्षी दल राप्रपाले भरियालाई मात्र पक्राउ गरेर तस्करीको नाइकेलाई जोगाउन नमिल्ने बताएको छ। सो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले तस्करीबारे सशक्त अनुसन्धान गर्न माग गर्नुभयो। सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने, जोगाउने, हामीले त यति त गर्यौं नि भनेर भन्ने काम नगरोस्। यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्। अनुसन्धान प्रक्रिया सशक्त ढंगले अगाडि बढाओस्। यसैबीच सत्तारूढ कांग्रेसकै सांसदले सुन तस्करी प्रकरणको विषयलाई लिएर सरकारको चर्को आलोचना गरेका छन्। कांग्रेसका सांसद सुनिल शर्माले आफ्नो माग पूरा नभए संसदमा अनसन बस्ने चेतावनी दिनुभयो। त्यो बिचारा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू अर्थमन्त्री र गृहमन्त्री मुख्य नायक नपकड्ने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै सत्तारूढ माओवादी केन्द्रले भने सरकारले सुन तस्करी लगायत घटनाको छानबिन अघि बढ़ाइरहेका बेला विवाद गर्न नहुने बताएको छ। सो पार्टीका सांसद देवेन्द्र पौडेलले भन्नुभयो, दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस्। राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। गत साउन 3 गते भन्सार समेत पार गरिसकेको अवस्थामा तस्करले ल्याएको 1 क्विन्टल सुन भन्सार कार्यालय नजिकै राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। सोही विषयले आज प्रतिनिधि सभा बैठकमा प्रवेश पाएको हो। बागलुङको बडीगाड गाउँपालिका स्थित भीम गिठे प्रहरी चौकीका
प्रहरी वरिष्ठ नायब निरीक्षक सही उज्जवल पौडेलको हत्या भएको अनुसन्धानबाट खुलेको छ। सोमबार राति बडीगार्ड 6 स्थित एक होटलमा खाजा खान गएका वरिष्ठ सही पौडेल मृत भेटिएका थिए। होटल संचालकले नै पौडेलको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा उल्लेख छ। होटल संचालक आशा कुमारसँग भनाभन भएपछि कुमार र उनका छोरा विनोदले वरिष्ठ सही पौडेलको टाउकोमा प्रहार गर्दा बेहोस भएका थिए। त्यसपछि घाँटीमा थिचेर हत्या गरेको अनुसन्धानबाट खुलेको प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिनुभयो। होटल संचालक कुमारका आमा छोरा विरूद्ध जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान थालेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। काठमाडौँ विश्वविद्यालयले प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा नेतृत्वदायी जनशक्ति उत्पादन गर्ने उद्देश्यले आइल्याब नामक कार्यक्रमको अवधारणा शुरू गरेको छ। यसै वर्ष शुरू भएको सो कार्यक्रम सन् 2026 सम्म जारी रहने विश्वविद्यालयले जनाएको छ। सो अवधिमा प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा विद्यार्थीको आकर्षण बढ़ाउने, रोजगारीमा वृद्धि गर्ने, क्षमतावान प्रशिक्षक उत्पादन गर्ने लगायतका लक्ष्य राखिएको छ। प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा व्यावहारिक नीति नियमका लागि स्थानीय स्तरबाटै पहल गर्ने उद्देश्यले काठमाडौँ विश्वविद्यालयले आइल्याब कार्यक्रम सञ्चालनमा ल्याएको हो। छोटकरीमा टिभेट भनिने यस क्षेत्रमा आइल्याब अवधारणा अन्तर्गत युवा शक्तिको सही सदुपयोग हुने र मुलुकको आर्थिक समृद्धिको लक्ष्यमा समेत टेवा पुग्ने जनाइएको छ। व्यावहारिक शिक्षा कक्षाकोठामा नभई अनुभवका आधारमा हुनुपर्छ भन्ने मान्यताका साथ कार्यक्रम अघि बढेको छ। आइल्याब कार्यक्रममा कोशी प्रदेशबाट प्रतिनिधित्व गरेका टिभेट क्षेत्रका विद्यार्थी एवं प्रशिक्षक अजीब चाबागाई भन्छन्, थ्योरिटिकल पर्सपेक्टिभमा क्वालिफाइड डिग्री होल्डर इन्स्ट्रक्टरले पढाउने हुनुभयो र प्र्याक्टिकलको पर्सपेक्टिभमा चाहिँ जो 10 वर्षदेखि 20 वर्षदेखि काम गरिराख्नु भएको छ फिल्डमा, जस्तै मानौ न हामीले चाहिँ सिभिल इन्जिनियरिङमा प्लम्बिङको कक्षा पढाउनु पर्ने छ भने सिभिल इन्जिनियरले चाहिँ थ्योरिटिकल पर्सपेक्टिभमा पढाउनुहुन्छ र त्यो प्लम्बिङको चाहिँ 20 वर्षदेखि काम गरिरहेका अथवा 10 वर्षदेखि काम गरेको प्लम्बरले नै क्लासरुममा आएर चाहिँ प्र्याक्टिकल एक्सपर्ट र थ्योरिटिकल एक्सपर्ट दुवैजना चाहिँ बसेर क्लासरुममा पढाउनु भयो भने चाहिँ त्यसमा चाहिँ क्वालिटी आउँछ भनेर चाहिँ काम गरिरहेको छ। टिभेट क्षेत्रमा सक्रिय प्रशिक्षक वा नीति निर्मातालाई स्थानीय स्तरमा आवश्यक जनशक्ति र तालिमको बारेमा जानकारी दिलाउनु कार्यक्रमको मुख्य उद्देश्य हो। 7 वटै प्रदेशका स्थानीय स्तरमा आवश्यक जनशक्ति उत्पादन र उत्पादित सबै जनशक्तिलाई श्रम तथा रोजगारमा सहभागिता गराउन कार्यक्रम केन्द्रित हुने जनाइएको छ। योजना कार्यान्वयनको प्रक्रियाबारे आइल्याब कार्यक्रम प्रमुख एवं काठमाडौँ विश्वविद्यालयका प्राध्यापक महेश नाथ पराजुली भन्छन्, स्थानीय तहमा भएका समस्याहरूलाई स्थानीय व्यक्तिहरू र त्यस्तै खालमा काम गर्ने अरू समूह पनि मिलेर छलफल गरेर आफ्नो लेभलको समस्या आफै समाधान गर्ने चाहिँ लागु भन्ने एउटा कुरा त्यो। हामी कहाँ परम्परा के छ, माथि माथि बस्ने व्यक्तिहरूले नै मात्रै पोलिसी डेभलपमेन्टमा काम गर्छन्, उनीहरूले नै मात्र बनाउँछन्, तल्लो तहसम्म पुग्ने गर्दैन। त्यसैले अहिले यसमा यो उनीहरूको सहभागिताले स्थानीय तहबाट पनि पोलिसी डेभलपमेन्टमा केही सहयोग हुन्छ। श्रम बजारका लागि उत्पादित जनशक्ति गुणस्तरीय नहुनु कारण मध्ये एउटा कारण प्रशिक्षकमा नै यस क्षेत्रबारे ज्ञान अपर्याप्त भएको पाइएको छ। हाल संघ, प्रदेश र स्थानीय तहमा सञ्चालित सबै प्रकारका प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा सहभागी प्रशिक्षकको संख्या करिब 12,000 रहेको सरकारी आँकडा छ। त्यसको जम्मा 10% अर्थात जम्मा 1,200 जना प्रशिक्षक मात्र प्राविधिक क्षेत्रको रहेको पाइएको छ। प्रशिक्षकलाई दक्ष बनाउन समेत आइल्याब कार्यक्रम प्रभावकारी हुने सरकारवालाको भनाइ छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका सूचना अधिकारी एकराज अधिकारी भन्छन्, आइल्याब कार्यक्रमले जुन कार्यक्रम अघि सारेको छ यसले पक्कै पनि के गर्छ भने यसले देशभरिको यो टिबेट सेक्टरमा क्रियाशील व्यक्तिहरूलाई समेटेर चाहिँ विभिन्न केसहरूमा काम गर्दै छ। निकै समय दिएर त्यो टिबेट सेक्टरका जेन्युन केसहरूमा काम गर्दै जाँदाखेरि पक्कै पनि टिबेट सेक्टर चाहिँ राम्रो हुन्छ र दक्ष जनशक्ति उत्पादन गरेर जुन यो श्रम बजारको मागमा जुन दक्ष जनशक्तिको कमी छ भन्ने आइरहेको छ त्यसमा मद्दत गर्नको लागि यो आइल्याब सफल हुन्छ जस्तो मलाई लाग्छ। टिबेट क्षेत्रमा वार्षिक करिब 1,50,000 प्रशिक्षार्थी सहभागी हुने गर्दछन्। तीमध्ये 50% भन्दा कम मात्र तालिम पश्चात रोजगारीमा लाग्ने गरेका छन्। सोही समस्या समाधानका लागि समेत आइल्याबको अवधारणा अघि सारिएको विश्वविद्यालयको दावी छ। 3 चरणको कार्ययोजना सहितको कार्यक्रम कार्यान्वयनका लागि सबै पक्षको सहयोग आवश्यक पर्ने प्राध्यापक पराजुली बताउँछन्। उनी भन्छन्, साँच्चीकै यसको
असर कस्तो हुन्छ भन्ने कुरा हामीले गर्ने कुराहरू एउटा भयो। अनि अर्को सिस्टमले कसरी यसलाई सपोर्ट गर्छ वा कति गर्दैन भन्ने अर्को पाटो भयो। हामीले भन्दाखेरि सोझै हिसाबले कार्यान्वयनको प्रक्रियामा सहयोग गर्छ, सुधार आउँछ र त्यो सुधार टिबेटको पोलिसी निर्माण प्रक्रियामा सहयोग गर्छ। त्यो हो मान्यता। अब साँच्चीकै कति गर्छ कि गर्दैन भन्ने कुरा त्यहाँ धेरै कुराले असर पारेको हुन्छ। टिबेट क्षेत्रमा पर्याप्त रोजगारीको अवसर भए पनि विद्यार्थीको आकर्षण बढ़ाउने सरकारी नीतिको अभावका बीच आइल्याबको अवधारणालाई सकारात्मक लिन सकिन्छ। विश्वमै पहिलो अवधारणाको रूपमा दावी गरिएको यस कार्यक्रमले प्रभावकारी काम देखाएमा नेपालको टिबेट क्षेत्रको विकासमा टेवा पुग्ने यस क्षेत्रका जानकार बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एकीकृत समाजवादीले एमसीसी सम्झौता कार्यान्वयन अवस्था बारे सरकारसँग जवाफ माग्ने भएको छ। पार्टीको हालै सम्पन्न सचिवालय बैठकले एमसीसी कार्यान्वयनको अवस्थाबारे सरकारसँग जवाफ माग्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। यस्तै बैठकले पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्यूरो र 20 र 21 गते केन्द्रीय कमिटिको बैठक बस्ने पनि निर्णय गरेको छ। यस्तै पार्टीले सरकार समक्ष विभिन्न 10 बुँदे प्रस्ताव राखेको छ। आवश्यक प्रभावकारी आर्थिक, वित्तीय र मौद्रिक नीति मार्फत वर्तमान निराशाजनक अवस्थामा जिम्मेवारीपूर्वक हस्तक्षेप गर्न सरकारसँग माग गरेको छ। कृषि क्षेत्रलाई राज्यले समयानुकूल रूपान्तरण गर्न नसक्दा बेरोजगारी, गरिबी र परनिर्भरतामा मुलुक धकेलिँदै गएको सो पार्टीको ठहर छ। कृषि क्षेत्रमा ठोस योजनाबद्ध र प्रभावकारी कार्यान्वयन अवलम्बन गर्न सरकारसँग एकीकृत समाजवादीले माग गरेको छ। पछिल्लो समय कोशी प्रदेशमा लामखुट्टेको टोकाइबाट हुने डेंगी संक्रमण तीव्र बनेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार कोशी प्रदेशमा अन्यको तुलनामा धेरै जनामा डेंगी पुष्टि भएको छ। कोशीमा 2754 जनामा डेंगी पुष्टि भएको छ। त्यस्तै बागमतीमा 667 जनामा डेंगी संक्रमण पुष्टि भएको छ। गण्डकीमा 344 र सुदूरपश्चिममा 316 जनामा डेंगी पुष्टि भएको महाशाखाको तथ्याङ्कमा उल्लेख छ। जिल्लागत रूपमा हेर्ने हो भने सुनसरीमा सबैभन्दा धेरै 2542 जनामा डेंगी संक्रमण भएको छ। सरकारले बाढ़ी पहिरोका कारण जनधनको क्षति हुन नदिन तथा अवरुद्ध राजमार्ग तत्काल सञ्चालन गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। विपद व्यवस्थापन लगायत विषयमा रक्षा मन्त्रालयमा भएको बैठकमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले विपद पूर्व सतर्कतालाई समेत उच्च प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको हो। छलफलमा सम्बन्धित अधिकारीले देशका विभिन्न ठाउँमा आएको बाढ़ी पहिरो, जनधनको क्षति र राजमार्ग अवरुद्ध लगायत विषयमा जानकारी गराएका थिए। सो अवसरमा मन्त्री खड्काले बाढ़ी पहिरोबाट कोही नागरिक पीड़ित भइहाले तत्काल उद्धार तथा राहतलाई उच्च प्राथमिकता दिन निर्देशन दिनुभयो। पीड़ितलाई राहत वितरणका सम्बन्धमा कुनै कानूनी बाधा अडचन भएमा त्यसलाई तत्काल फुकाएर काम गर्ने व्यवस्था मिलाउन समेत उहाँले निर्देशन दिनुभएको छ। देशैभरका सुरक्षा निकाय र सरकारी अधिकारीलाई विपदको पूर्व आकलन तथा व्यवस्थापनका लागि चनाखो हुन र एकीकृत रूपमा समन्वय गरी काम गर्नुपर्नेमा उहाँले जोड़ दिनुभयो। नेपाल आयल निगमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र हवाई इन्धन भण्डारण गृह कार्य शुरू गरेको छ। धावन मार्गको 15 मिटर भन्दा टाढाको दूरीमा 3600 किलोलिटरको इन्धन भण्डारण गृह कार्य शुरू गरेको निगमले जनाएको छ। पुरानो विमानस्थलदेखि नयाँ विमानस्थलसम्म पेट्रोलियम पदार्थ ओसार पसार गर्दा चुनौती हुने भएकाले गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै विमानस्थल परिसरभित्र भण्डारण गर्न लागि हो। निगमका अनुसार 1200 किलोलिटर क्षमताका 3वटा ट्याङ्क र एउटा पानीको भण्डारण गृह बन्नेछ। भण्डारण गृह अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण हुने निगमका उपनिर्देशक भरत रेग्मीले बताउनुभयो। यो भारत सरकारबाट स्थापित मापदण्डलाई नै हामीले स्ट्रिक्टली फलो गरेर सोही अनुसार चाहिँ मास्टर प्लान र डिजाइन गरेको हुँदाखेरि यो हवाई सुरक्षामा हामी एकदम निष्क्रिय भएर एकदम ढुक्का हुँदा हुन्छ। सोही मापदण्ड अनुसार गरेको छौँ। हाम्रो बाउन्ड्री वालदेखि ट्याङ्कीसम्मको डिस्टेन्स 15 मिटर, ट्याङ्कीदेखि टिएलएफ सेटसम्मको डिस्टेन्स 15 मिटर, त्यस लगायत ट्याङ्की बीचको अन्तर दूरी 4.5 मिटर, सबै मापदण्ड जुन छ त्यसलाई नै हामीले मानेर सोही अनुसार नै हामीले गरेका छौँ। भण्डारण गृह निर्माणका लागि निगमलाई नागरिक उड्डयन प्राधिकरणले जग्गा उपलब्ध गराएको छ। पुरानो विमानस्थलदेखि नयाँ विमानस्थलसम्म अति संवेदनशील मानिएको इन्धन ल्याउन चुनौती भएकाले भण्डारणका लागि जग्गा उपलब्ध गराइएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनुभयो।
विमानस्थलको लागि अब टोल लगाइरहेर टोल टाढाबाट ल्याउँदा पनि ल्याउने क्रममा जोखिम बढी हुन्छ। फोहोर एयरपोर्टको अझै रनवे भन्दा उडान सेवामा प्रत्यक्ष चाहिँ प्रभाव नपर्ने गरी अझै अलग्गै ठाउँमा चाहिँ दिने प्रचलन हो है। त्यही अनुसार पोखरा बाहेक अरू विमानस्थलमा पनि हामीले जग्गाहरू उपलब्ध गराइरहेकै हुन्छ। त्यो चाहिँ अलि आइसोलेटेड एरियामा चाहिँ दिने गरेका छ, सबै विमानस्थलमै छन् यो। निगमले काठमाडौँको त्रिभुवन विमानस्थल नजिकै हवाई इन्धनको भण्डारण सञ्चालन गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले साउन 8 गते सञ्चालन भएको परीक्षामा मानवीय त्रुटि भएको बताउनु भएको छ। असार 28 गते सम्पन्न परीक्षाको प्रश्न पत्र सेट हुन पुग्दा विद्यार्थीले समस्या झेल्नु परेको उहाँले बताउनुभयो। साउन 8 गते विभिन्न 30वटा परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा पर्यटन विकास विषयको सट्टा भारतीय इतिहास विषयको प्रश्नपत्र विद्यार्थीको हातमा परेको थियो। 859 जना विद्यार्थीले सो विषयको परीक्षा दिइरहेका थिए। त्रिवीले अमुक विषयको प्रश्न विद्यार्थीको हातमा परेको थाहा पाउन साथ सम्बन्धित विषयको प्रश्नपत्र विद्यार्थीको हातमा पुर्याएको उहाँको दावी छ। यसैबीच त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका जिम्मेवार पदाधिकारीमाथि छानबिन गरी कार्यवाही गर्न विभिन्न विद्यार्थी संगठनले माग गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बर्दियाको बडैया ताल गाउँपालिकाका किसान माछा पालनतर्फ आकर्षित भएका छन्। माछा पालनबाट दोब्बर आमदानी हुन थालेपछि बडैया ताल गाउँपालिका 5 जगतपुरका किसानहरूले धान खेत मासेर माछा पालन थालेका छन्। बडैया तालमा वार्षिक 1320 मेट्रिक टन माछा उत्पादन हुन्छ। धान खेतीबाट भन्दा माछाबाट बढी आमदानी हुन थालेपछि किसानहरू व्यावसायिक माछा पालनतर्फ आकर्षित भएका हुन्। बजारको समस्या पनि नहुनु र माछा उत्पादन पनि राम्रो भएकोले यतातर्फ किसानको संख्या बढेको छ। बजारको समस्या नभए पनि भारतबाट आउने माछाले प्रभावित पारेको स्थानीय किसानहरूको गुनासो छ। साबिकको कृषि विकास कार्यालयले अभियानमुखी मत्स्य उत्पादन कार्यक्रम लागू गर्दै आएको छ। वीरगंजको शीर्ष सुक्खा बन्दरगाह नाका हुँदै पहिलो पटक रेलबाट आयातित कोइलाको अझै जाँच पास हुन सकेको छैन। आयातकर्ता लतिका कमोडिटी सप्लायर्स प्रणालीले भन्सारको सन्दर्भ मूल्य अव्यावहारिक भएको भन्दै कोइला अझै जाँच पास गराइरहेको छैन। नेपालमा पहिलो पटक सोझै रेलबाट असार 16 गते 3650 मेटन कोइला बोकेको रेल र्याक सुक्खा बन्दरगाहमा भित्रिएको थियो। यसैगरी वीरगंजको सीमावर्ती भारतीय शहर रक्सौल स्थित रेलवे स्टेशनमा रेलबाट कोइला ल्याएर त्यहाँबाट गाडीमा ढुवानी गरी नेपालसम्म ल्याइन्थ्यो। ललिता कमोडिटी सप्लायर्सका सञ्चालक निश्चल लालवानीले विश्व बजारमा भाव घटेको अवस्थामा पुरानै सन्दर्भ मूल्यका आधारमा आयातित कोइलाको भन्सार महसुल कायम गरेको भन्दै आपत्ति जनाउनुभयो। यस्तै कमला मोहन इन्टरनेशनल प्रणालीका सञ्चालक माधव राजपालले भन्सारको पुरानै सन्दर्भ पुस्तिका र मूल्यले आयातकर्ताले ठूलो घाटा बेहोर्नु परेको बताउनुभयो। बजार आज सामान्य अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 8.11 अंकले घटेर 2156.20 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 260 वटा कम्पनीको 73,79,474 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 43 करोड़ 25 लाख रूपियाँ कारोबार भयो। अघिल्लो कारोबारको दिन नेप्से परिसूचक 36 अंकले घटेको नेप्सेमा 2 अर्ब 91 करोड़ रूपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबारमा आएका मध्ये 10 वटा उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। लामो समय शासन गरेका कम्बोडियाका प्रधानमन्त्री हुन सेनले अर्को महिना राजीनामा दिने घोषणा गर्नुभएको छ। अगस्तको शुरूमा राजीनामा गर्ने र छोरालाई जिम्मेवारी सुम्पने उहाँले घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। उहाँको पार्टीले चुनावमा सबै सिट जितेको 3 दिनपछि अपेक्षित घोषणा आएको हो। कम्बोडियामा झण्डै 4 दशकको शासनपछि 70 वर्षीय हुन सेन झन्झन तानाशाही बन्दै गएको बताइएको छ। उहाँका जेठो छोरा हुन मानेट सेनको उत्तराधिकारी बन्न तयार रहेको अन्तर्राष्ट्रिय संसार माध्यमले जनाएका छन्। आफ्नो घोषणामा हुन सेनले छोरा अगस्त 10 मा प्रधानमन्त्री नियुक्त हुने बताउनु भएको छ। प्रधानमन्त्रीबाट राजीनामा दिए पनि सत्तारूढ़ कम्बोडियन पिपुल्स पार्टीको भने नेतृत्व कायम रहनेछ। अब खेल प्रसंग। दक्षिण एसियाली खेलकुद सागकी 4 स्वर्ण पदक विजेता गौरिका सिंहले जापानमा जारी 20औं संस्करणको वर्ल्ड एक्वाटिक पौडी च्याम्पियनशीपमा नयाँ राष्ट्रिय कीर्तिमान बनाएकी छिन्।
फुकुओकामा आज भएको महिलातर्फ 50 मिटर ब्याक स्ट्रोकमा गौरीकाले 31.44 सेकेन्डका साथ राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। उनले 2016मा गुवाहाटीमा आयोजना भएको 12औं साग गेम्समा राखेको 31.87 सेकेन्डको समय सुधार गरिन्। यसअघि गौरीकाले यसै च्याम्पियनशीपमा 100 मिटर ब्याक स्ट्रोकमा पनि नयाँ कीर्तिमान बनाएकी थिइन्। पुरुषतर्फको 100 मिटर फ्रीस्टाइलमा एलेक्जेन्डर शाहले पनि आफ्नो पुरानो समय 52.96 सेकेन्डको समयमा सुधार गर्दै 52.94 समयका साथ नयाँ रेकर्ड राखेका छन्। आगामी असोजदेखि पहिलो फ्रेन्चाइज पुरूष बास्केटबल लीग एनबीएल आयोजना हुने भएको छ। नेपाल बास्केटबल संघले कान्तिपुर टेलिभिजन नेटवर्क र डीजी फ्लाईको संयुक्त सहकारीमा पहिलो फ्रेन्चाइज बास्केटबल लीग आयोजना गर्न लागेको हो। संघले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एनबीएलमा सहभागी हुने टीमको घोषणा गर्यो। आगामी असोज 12 देखि 27 गतेसम्म हुने लीगमा एक विभागीय सहित 8 टीम सहभागी हुनेछन्। लीग अन्तर्गतका खेलहरू काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको बास्केटबल कोर्टमा हुनेछन्। लीगमा बुढा नीलकण्ठ बास्केटबल क्लब, टाइम्स इन्टरनेशनल कलेज, रोयल बास्केटबल क्लब, गोल्डन गेट कलेज, हाउन्ड्स एकाडेमी, विशाल मिलन केन्द्र, कीर्तिपुर बास्केटबल क्लब र त्रिभुवन आर्मी क्लबले सहभागिता जनाउनेछन्। त्यस्तै लीग अन्तर्गतका खेलहरू कान्तिपुर टेलिभिजन एसडी, कान्तिपुर सिनेप्लेक्स र कान्तिपुर टेलिभिजनको आधिकारिक युट्युब च्यानलमा प्रसारण हुनेछन्। र स्पेन र जापान फिफा महिला विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। समूह सी अन्तर्गतका खेलमा स्पेनले जाम्बियालाई 5-0 गोल अन्तरले हरायो। स्पेनको जितमा जेनिफर हर्मोस र अल्बा रेडोन्डाले 2-2 तथा टेरेसा अभेलेइराले 1 गोल गरिन्। अर्को खेलमा जापानले कोस्टेरिकामाथि 2-0 को जित निकाल्यो। जापानको जितमा हिकारु नामोतो र अबा फुजिनोले 1-1 गोल गरिन्। यो सँगै समूह सीबाट अन्तिम 16मा प्रवेश गर्ने 2 टोलीको टुङ्गो लागेको छ। कोस्टारिका र जाम्बिया समूह चरणबाटै बाहिरिएका छन्। त्यस्तै समूह बी अन्तर्गतका खेलमा अहिले क्यानाडा र आयरल्याण्ड बीच प्रतिस्पर्धा भइरहेको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सुन तस्करी प्रकरणबारे उच्च स्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी एमालेद्वारा प्रतिनिधि सभा अवरोध, राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा जरूरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता, सत्तापक्षकै सांसदद्वारा अर्थमन्त्री र गृहमन्त्रीको आलोचना। बागलुङको बडीघाट गाउँपालिकामा नेपाल प्रहरीका सही उज्जवल पौडेलको हत्या भएको खुलासा, होटल सञ्चालक 2 जना पक्राउ। प्राविधिक व्यावसायिक शिक्षा र तालिम क्षेत्रमा जनशक्ति उत्पादन गर्ने लक्ष्य सहित काठमाडौँ विश्वविद्यालयको नयाँ कार्यक्रम शुरू, विद्यार्थीको आकर्षण बढाउँदै रोजगारीमा वृद्धि गर्ने लक्ष्य। कम्बोडियामा 4 दशक शासन गरेका प्रधानमन्त्री हुनसेनद्वारा अर्को महिना राजीनामा दिने घोषणा, छोरालाई नेतृत्वमा ल्याउने तयारी। र पौडी खेलाड़ी गौरीका सिंहद्वारा नयाँ राष्ट्रिय कीर्तिमान, पहिलो फ्रेन्चाइज पुरूष बास्केटबल लीग आगामी असोजमा हुने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौं। नमस्कार।